सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हामीले भनौं न थक मान्नुपर्ने अवस्था मात्रै होला जस्तो लाग्छ मलाई। तर त्यहाँबाट चाहिँ पाठ सिक्नुपर्ने कुरा चाहिँ हो। र अहिले आएर चाहिँ विशेष गरेर यो पहिचानको कुरो चाहिँ राजनीतिक रूपमा उठ्यो हैन, निकै दह्रो तरिकाले उठ्यो, विशेष गरेर 2062-63 को जनआन्दोलन दोस्रो पछि। र हाल आएर चाहिँ पाथी बरालाई चाहिँ मुकुमलुङमा बनाउनु पर्छ भन्ने अभियान चाहिँ चलिरहेको छ। यो सुरु भएको 1-2 वर्ष भइसक्यो हैन। र यसमा किरात याक्थुङ चुम्लुङ पनि बोलेको छ आफ्नो डकुमेन्टहरुमा हैन। र मुकुमलुङमा जाने बाटोमा चाहिँ ठाउँ-ठाउँमा मुकुमलुङमाको बोर्डहरु टाँस्नु भएको छ त्यहाँको साथीहरुले। विशेष गरेर त्यहाँ हाम्रो ज्ञानु खुरुम्बुजीहरुको ठूलो हात छ, ठूलो योगदान छ यसको लागि चाहिँ है। उहाँहरुको टिम छ एउटा, त्यो टिम विशेष गरेर युवाहरुको टिम हो। र यो जिल्ला समन्वय समिति अहिले जिसस भन्छ हैन, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयमा चाहिँ मुकुमलुङमा नामाकरण हुनुपर्छ भनेर ज्ञापन पत्रहरु पनि पेश भएको छ है। यो पाथी बरालाई चाहिँ मुकुमलुङमा नामाकरण गर भनेर पनि पेश गर्ने कामहरु भएको छ भने। त्यस्तो हुन थालेपछि अब के भएछ भन्दाखेरि नि, यो अभियानमा लाग्नेलाई चाहिँ यो सम्बन्धी कुनै पनि जिल्लाको बैठकमा बोलाउनै छाडिएको छ अरे अहिले आएर है। किन भन्दाखेरि बैठकमा चाहिँ अब मुकुमलुङमाको कुरा उठाउँछन् साथीहरुले हैन। त्यो भनेर चाहिँ अब यो पाथीबरा सम्बन्धी अर्थात यो सम्बन्धीको कुनै बैठक भयो भने चाहिँ नि अब यो अभियानमा लाग्नेहरुलाई बोलाउनै छोडेको छ त्यहाँनिर भने। अब अर्को सबभन्दा यो मैले यो इन्भर्टेड कमा भित्र त्यहाँको साथीहरुले भनेको कुरालाई जस्ताको तस्तै राखेको, हामी हिन्दूको मन्दिर पाथीबरा भनेर याक्थुङबाहरुलाई त्यो त्यहाँ ढिम्की नै नदिने अवस्था सिर्जना भएको छ है। हेर्नुस् है, अब यो पाथीबरा चाहिँ हिन्दूको मन्दिर हो भनेर त्यहाँ लिम्बूहरु अब चाहिँ त्यहाँ ढिम्किन पनि नपाउने अवस्था चाहिँ सिर्जना भएर गएको छ भने। अब अर्को दोस्रो चाहिँ के हो भन्दाखेरि यो पाथीबरा पर्यटन एवं विकासको नाउँमा यति होल्डिङ्स कम्पनीको प्रवेश भएको छ र यसले चाहिँ यो मुकुमलुङमा क्षेत्रको चाहिँ 183 रोपनी जग्गा 35 वर्षको लागि चाहिँ लिजमा लिइसकेको छ है। नेपाल सरकारबाट सम्बन्धित अब यो मन्त्रालय हैन बाट चाहिँ कति भन्दा 183 रोपनी कहिले कतिसम्मको लागि भन्दा 35 वर्षको लागि चाहिँ त्यहीको साथीहरुको भनाइ अनुसार है यो है। अलिकति तलमाथि हुन सक्ला अर्थात के होला हैन, तर र पनि 180 रोपनी होला हैन। 35 वर्षको लागि चाहिँ कन्फर्म हो है, लिजमा लिइसकेको छ। र त्यो चाहिँ के बापत त भन्दाखेरि चाहिँ अब त्यो त फुङलिङ नगरपालिका पनि पर्छ हैन, यता तल सम्बन्ध धेरै। अनि फुङलिङ नगरपालिका चाहिँ वार्षिक 10 लाख चाहिँ यो यति होल्डिङ्सले चाहिँ बुझाउने भनेर चाहिँ लिएको अरे भन्ने खालको छ। र यो पहिलो वर्षको यो 10 लाख चाहिँ नगरपालिकाले लिइसक्यो भन्ने खालको पनि कुरा छ भने। अब त्यहाँनिर चाहिँ माथि पाथीबरा शिखरमा टुप्पोमा चाहिँ यो केबल कार
पुर्याउने होइन, लगायत चाहिँ अब पर्यटनको प्याकेजहरू चाहिँ त्यहाँ सञ्चालन गर्ने भन्ने चाहिँ यो यति होल्डिङ्सको योजना छ। र यहाँ एउटा रमाइलो के भएको छ भन्दाखेरि त्यो चाहिँ यो कञ्चनजङ्घा संरक्षित क्षेत्र पनि हो। त्यहाँ केक्याप भनेर सुन्नुभएको होला होइन तपाईँहरूले। कञ्चनजङ्घा संरक्षित क्षेत्रको पनि जग्गा पर्दो रहेछ यो 183 रोपनीमा। र त्यो कञ्चनजङ्घा संरक्षित क्षेत्रले हाम्रो संरक्षित क्षेत्रको चाहिँ जग्गा पनि पर्यो, हाम्रो जग्गा पनि लिइदियो भनेर चाहिँ मुद्दा दायर गर्यो होइन। मुद्दा दायर गरेपछि चाहिँ अहिले चाहिँ त्यो एक हिसाबले त्यहाँनिर चाहिँ त्यो मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएपछि चाहिँ यो किनारा नलागिन्जेलसम्म चाहिँ रोकिएको अवस्था चाहिँ छ है। त अब यहाँ के छ भन्दाखेरि अहिले राज्य नै लागेछ, सरकार नै लागेछ है। अब सरकार नै लागेको छ, त्यसले गर्दाखेरि यो कुनै पनि टाइममा अब त्यहाँको साथीहरूको भनाइ के छ भन्दाखेरि, ताप्लेजुङको साथीहरूको भनाइ यो लकडाउन भएर मात्रै हो, लकडाउन नभएको भए चाहिँ यो अस्ति नै केही भइसक्थ्यो भन्ने खालको कुरो छ होइन। यो खालको परिस्थिति छ। अब यो यति होल्डिङ्स कम्पनी चाहिँ यो व्यापारिक संस्था हो र व्यापारिक संस्था भएकोले चाहिँ उसले चाहिँ नाफा कुम्ल्याएर लान्छ होइन। अब याक्थुङ लगायत अरू जातिहरू चाहिँ अब हेरेको हेरे हुन्छ यो है। विकासको नाममा अर्थात् केही रोजगारी सिर्जना गर्ने नाममा केही मान्छेले अलिक तल्लो तहको अब जागिर पाउला होइन। तर त्यो यो सकेपछि त्यो पनि के हुन्छ थाहा छैन होइन। हामीले देखेको छौँ नि त यस्तो परियोजनाहरूमा त्यहीको स्थानीयलाई कस्तो खालको जागिर दिन्छ भनेर त हामीले देखेको छौँ। जस्तै भनौँ न, यही म धरानमा बस्छु, यहाँ बिपिकेआई ठुलो एउटा होइन स्वास्थ्य संस्था छ। यहीँको धरानको लोकलले कतिले जागिर पायो, कतिले यहाँ डक्टर पढ्न पाएको छ भन्दाखेरि करिब त्यो दयनीय अवस्था हुन्छ कि। त्यसले गर्दा त्यहीँको मान्छेले स्थानीयले चाहिँ यसको लाभ पाउँछ भनेर चाहिँ सोच्नु चाहिँ करिब त्यो चाहिँ भनौँ न के पनि होइन। अब त्यहाँनिर नि यो पाथिभरा विकास क्षेत्र समिति पनि छ, यो सरकारी समिति हो। अनि अर्को चाहिँ पाथिभरा संरक्षण सम्वर्धन समिति, त्यहाँ चाहिँ नागरिकहरूको तर्फदेखिको समिति होइन, यस्तो खालको समितिहरू पनि छ। त अब के भनिएको छ भन्दाखेरि यो दुवै छायामा छ अहिले, दुवैलाई छायामा पारेर चाहिँ यो काम भइरहेको छ भन्ने छ होइन। र तर त्यसमा चाहिँ यो पाथिभरा विकास समिति, यो पाथिभरा विकास क्षेत्र समिति चाहिँ सरकारकै समिति भएकोले गर्दा अब यसको कुरो चाहिँ सार्वजनिक नभएको होला। तर यो नागरिक तहको जुन पाथिभरा संरक्षण सम्वर्धन समिति छ, यो समितिलाई चाहिँ खासै त्यति धेरै जानकारी छैन भन्ने खालको कुरा छ। यसको अध्यक्ष आफै अस्ति एउटा पूर्व अध्यक्ष हुनुहुन्छ एकजना, उहाँ आफै हाम्रो यो मिटिङमा आउनुभएको थियो। उहाँले चाहिँ खै थाहा हुनु छोड्यो अहिले भन्ने खालको कुरा गर्नुभएको थियो। अब तेस्रो भनेको यो भूमिको कुरा आउँछ है। भूमिको कुरा आउँदाखेरि चाहिँ तपाईँको यो सुकेटारदेखि नै याक्थुङबाहरूको परम्परागत भूमि खर्क किपट हो यो चाहिँ है। यो अहिले सुकेटार जुन एयरपोर्ट छ, एयरपोर्टदेखि अझ अलिक तलतिरदेखि नै यो चाहिँ खर्क किपट। अब त्यो विशेष गरेर अब यहाँ थप्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो यहाँ छलफलमा आएको र मेरो जानकारीमा आएको चाहिँ मादेनहरूको, पालुङमाहरूको, फुरुम्बो, माङयोङ, लिङखिम, लेछर्बो, तबेबुङ, तापमादेन, फेम्बु, हेल्लोक, तावा, बखिम, इजम, मेन्याङ्बो, यतिको चाहिँ त्यो चाहिँ यो त्यो छ होइन मुकुमलुङमा। त्यो जुन माथि त्यो छ त्यसको वरिपरि जो बस्छ प्राय सबैको चाहिँ किपट रहेछ क्या त्यो चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब यो त्यो त्यहाँको परम्परागत भूमि हो होइन, आफ्नो ठाउँ हो। र अब मुन्दुमा वर्णितको कुरो त मैले वर्णन गर्नै पर्दैन होइन, मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ। अब यो हाम्रो एक हिसाबले त्यो हिसाबले हाम्रो त्यो स्पिरिचुअल ठाउँ हो होइन। अब त्यो चाहिँ अब हाम्रो जीवन दर्शनसँग सम्बन्धित भूमि हो मुकुमलुङमा भनेको होइन। अब अहिले आएर पो हामी हिन्दूकृत हुँदैछौँ होइन। हिन्दूकृत भएकोले गर्दा अब यो हाम्रो जीवन दर्शनलाई चाहिँ भुल्न खोजेको छौँ। तर अब पक्का हामी आफ्नो भनौँ न आफ्नो माटोमा आउने हो भने त हाम्रो जीवन दर्शन त मुन्दुम हो। मुन्दुम भनेपछि कुन हो त भन्दाखेरि अब त्यही अब होइन मुकुमलुङ हुन्छ है। अब यो त्यस्तो सम्बन्धित भूमि चाहिँ
हो भन्ने खालको कुरा हो। त्यस्तै गरेर जीविका, आत्मसम्मान, आत्मगौरवसँग सम्बन्धित ऐतिहासिक, सांस्कृतिक, आत्मिक भूमि हो है मुकुमलुङमा। र यो चाहिँ सधैँको लागि छिनिने एउटा चरणमा, अन्तिम चरणमा पुगेको छ है। अब यो पटक अब हामीले केही गर्न सकेनौँ भने चाहिँ यो चाहिँ सधैँको लागि छिनिन्छ, सधैँको लागि छिनिन्छ, हामीले केही गर्न सक्दैनौँ। यहाँ चाहिँ के भएछ, धेरैजनाको जोइन हुन सकेन छ। यहाँ मेरोमा जोइन भएन। हाम्रो लीला सिंहदेखि लिएर होइन, यहाँ 2-3 जना बहिनीहरूले, भाइहरूले मेरोमा जोइन हुन सकिन, धेरैचोटि ट्राई गर्दा पनि भन्ने खालको मेसेज आइरहेछ। र यसरी चाहिँ मुकुमलुङमा सधैँको लागि छिनिने चरणमा पुगेको छ है। र मैले एउटा यो अर्को फोटो देखाएँ। अब म आउँछु दोस्रो अलिक वर्णन भएको मुद्दा भनेको चाहिँ हाम्रो तिनजुरे मिल्के जलजले। यो तिनजुरे मिल्के जलजले होइन, टिएमजे पनि भन्छ यसलाई। अब यो तिनजुरे मिल्के जलजलेको खास नाम चाहिँ सुम्हालुङ मिलगु सुम्भेतलुङ हो है। यो कुरो अब हामी धेरैलाई थाहा छैन। मलाई पनि अब यही अभियान सुरु भएपछि नै थाहा भयो भन्दाखेरि पनि हुन्छ। सुन्नु त सुनेको थिएँ यो मिलगु भनेर होइन, सुम्भेतलुङ भनेर, तर यो यसैलाई भनेको हो भनेर चाहिँ त्यति थाहा थिएन। यो जलजले जलजले भन्छौँ हामी, यो जलजले भनेको तेर्थुमको जलजले भन्ने धेरैले बुझेको छ। तर यो जलजला पहाड माथि यो मेन्छायम डाँडादेखि उता यो शङ्खसभा ताप्लेजुङको त्यो डाँडा छ, त्यो चाहिँ जलजला पहाड, त्यो चाहिँ सुम्भेतलुङ होइन, त्यो हो खासमा चाहिँ। अब यसको चाहिँ म अलिकति यहाँ गर्छु। यो मेन्छायम डाँडाबाट तिनतिरको प्रसिद्ध डाँडा र वन क्षेत्र होइन, यो चाहिँ तेर्थुम, शङ्खसभा, ताप्लेजुङ, यो 3वटा जिल्ला यसले कभर गर्छ। 3वटा जिल्लाको अहिले गाउँपालिका हुँदाखेरि पनि करिब हाम्रो डाक्टर कमल तिगेला सरले डकुमेन्ट बनाउँदै हुनुहुन्छ, 13-14वटा गाउँपालिकाहरू कभर हुन्छ होइन। यस्तो चाहिँ यो चाहिँ कभर भएको ठाउँ हो भने चाहिँ अब यो मुन्दुममा वर्णित सांस्कृतिक ऐतिहासिक थलो हो यो है। यो पोरोकमी अम्बामीले चाहिँ त्यहाँनिर पानी पार्नको लागि चाहिँ त्यहाँदेखि चाहिँ ढुङ्गा छेलो हानेको कुराहरू होइन, मेन्छा थाङबेनहरू चाहिँ त्यहाँनिर चाहिँ गरेको कुराहरू होइन, युमाले चाहिँ त्यहाँदेखि हिँडेको कुराहरू, यो धेरै यो ठाउँ चाहिँ त्यहाँनिर चाहिँ मुन्दुममा वर्णन हुन्छ यसरी। र अब माथि यो तपाईँ ठाउँदेखि हुन्छ होइन, यो धेरै नदीको मुहान हो यो है। यता तेह्रथुम, उता शङ्खसभा, ताप्लेजुङ, यो जुन डाँडा छ त्यहाँदेखि जति पनि ठुलो सानो नदीहरू छन्, त्यो सबै नदीको मुहान एरिया चाहिँ यो तिनजुरे मिल्के जलजले अर्थात् सुम्हालुङ मिलगु सुम्भेतलुङ हो। र धेरै जडीबुटी, चरीचरण र गुराँसको राजधानी पनि यही ठाउँ हो है। र यो अब लिम्बू लगायत अन्य अब आर्यहरू, खस आर्यहरूको पनि थलो हो यो चाहिँ। विशेष गरेर यो शङ्खसभा साइडमा चाहिँ खस आर्यहरूले चाहिँ यो वीरताको रूपमा पाएको ठाउँ पनि हो। र यो 25औं भन्दा धेरै थरको लिम्बूहरूको किपट पनि हो है। यो यता तेह्रथुम साइडतिरको भनौँ न देखि लिएर उता अब यो शङ्खसभा साइडमा त अब तपाईँको यो याख्खाहरूदेखि लिएर होइन, अब उता यो ताप्लेजुङको यो उता साइडमा 25औं भन्दा धेरै थरहरूको चाहिँ खर्क किपट एरिया पनि हो यो। र यसलाई चाहिँ अब अहिले छोटकरीमा चाहिँ टिएमजे भनेर भनिन्छ होइन, टिएमजे भनिन्छ। र यो चाहिँ अब सुरु गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यो लालीगुराँस बचाउने, लालीगुराँस संरक्षण भनेर चाहिँ सुरु गरेको थियो। लालीगुराँस संरक्षणको नाममा त्यहाँनिर चाहिँ 20औं-25औं वर्ष चाहिँ त्यहाँ परियोजना चल्यो है। र अहिले आएर चाहिँ यो समुदायमा आधारित संरक्षित क्षेत्र घोषणा गर्ने प्रपञ्च रचिएको छ है। र त्यसको लागि चाहिँ यो WWF भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो यो होइन। यो विशेष गरेर यो संरक्षण, प्रकृति संरक्षणको क्षेत्रमा काम गर्छौँ भनेर चाहिँ भन्छन् होइन। यिनीहरूले चाहिँ अहिले चाहिँ ठुलो धनराशि खर्च गरेर चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गरेको छ। र समुदायमा चाहिँ मिठो मिठो योजनाहरू दिएर चाहिँ भ्रमहरू पनि सिर्जना भएको छ है। स्कुल बनाइदिने, चर्पी बनाइदिने होइन। अनि त्यहाँदेखि चाहिँ तपाईँको यो आन्तरिक पर्यटनको नाममा चाहिँ होमस्टेहरूको लागि चाहिँ होमस्टेहरू बनाइदिने,
अनेक यस्तो खालको कुराहरू चाहिँ गरिराखेको छ। र एउटा के बुझिन्छ भन्दाखेरि यो संरक्षित क्षेत्र हुँदै चाहिँ यसलाई चाहिँ विशेष गरेर राष्ट्रिय निकुञ्जमा चाहिँ परिणत गरेर यो जुन सङ्खुवासभा हुँदै चाहिँ जुन त्योभन्दा उता छ त्यसको चाहिँ त्यो निकुञ्ज छ, त्यो निकुञ्जसँग जोड्ने चाहिँ यो प्रपञ्च हो भन्ने खालको चाहिँ छ है। यो तरिकाले चाहिँ आइराखेको छ भने यो अब नेपालले यो अनुमोदन गरेछ ILO 169 होइन। अब यो नेपालले अनुमोदन गरिसकेपछि नेपालको कानुन सरह, कानुनभन्दा पनि माथि होइन, संविधान झन्डै झन्डै संविधान जतिकै चाहिँ अब लागू हुने कुरा हो। अनरिपमा चाहिँ अनुमोदन गरेको छ। यति गरिसकेपछि चाहिँ यो स्थानीय जनतासँग चाहिँ होइन स्वतन्त्रपूर्वक चाहिँ पूर्व सुसूचित गरेर चाहिँ स्वीकृति लिनुपर्ने हो। र यो चाहिँ केही नगरिकन त्यहाँको स्थानीय अघि मैले भने 25औं थरी यहाँ हाम्रो पूर्व अध्यक्ष उत्तम सिंह थाङदेन प्रवेश गर्नुभएछ, उहाँको अहिले म्युट भयो। अनि त्यो एफपिक भन्छ होइन, पूर्व स्वतन्त्रपूर्वक होइन पूर्व सुसूचित र स्वीकृति लिनुपर्ने, त्यो केही गरिएको छैन। केही नगरिकन चाहिँ यहाँनिर चाहिँ आज खेवाहाङ रेज ड्याम म यो पुग्नु भएछ सर, घर पुग्नु भएछ अहिले है। यो प्रस्तुत गरी अब सकिन आँट्यो कि सकिन आँट्यो म अनि है सर। यसरी चाहिँ केही स्वीकृति नलिकन त्यहाँको चुम्लुङलाई पनि, किरात याक्थुङ चुम्लुङलाई पनि होइन अब खासै जानकारी छैन। यसरी चाहिँ त्यहाँनिर चाहिँ काम अगाडि बढिरहेछ भने अब यो संरक्षित क्षेत्र वा निकुञ्ज भयो भने चाहिँ सबै खालको जुन त्यहाँ स्थानीय जनताहरूले होइन जनजीविकाको लागि सुविधाहरू लिइरहेको छ होइन, वन पैदावार उपयोग गर्ने कुराहरूदेखि लिएर त्यहाँनिर चाहिँ जडीबुटी पाइन्छ। त्यहाँ के भनिन्छ भन्दाखेरि यो लिम्बूहरूको लागि यो जुन चाड बनाउँदाखेरि खेसुङ चाहिन्छ, मर्चा चाहिन्छ, एकदमै राम्रो मर्चाको लागि चाहिँ 6-7 खालको 8-9 खालको जडीबुटीहरू चाहिँ त्यो क्षेत्रमा पाइन्छ भनिन्छ। भने त्यो केही पनि त्यो प्रयोग गर्न पाइँदैन। यो संरक्षित क्षेत्र हुँदाखेरि कतिसम्म कडा हुँदो रहेछ भन्दाखेरि नि, हाम्रो डाक्टर कमल तिकेला अहिले आइपुग्नु भयो। उहाँ र म ताप्लेजुङको माथिल्लो तम्बर क्षेत्र गएको थियौँ। हामी त्यो काइसोदोक लुङथुङ पुगेको थियौँ होइन। अनि लुङथुङदेखि फर्किँदाखेरि त्यो ठाउँ ठाउँमा फुल फुलिरहेको थियो है यो, अनि हामीलाई मन पर्यो। अनि हाम्रो अब कमल सर अलिकति छिटो छरितो त्यहाँ चढेर चाहिँ फुलहरू चाहिँ होइन लुस्नु भयो। अनि बोक्यौँ, हामीले दुईजनाले बोक्यौँ, धरान लानुपर्छ भनेर। तल आएपछि पो अब हामीलाई त थाहा भएन नि त, अब त्यो संरक्षण क्षेत्रमा गएको। तल आएपछि त्यहाँ अब बिचरा बितेर जानुभयो हाम्रो एकजना तापमादेन हुनुहुन्थ्यो, उहाँले नै हामीलाई गाइड गर्दै लानुभएको थियो। बित्नुभयो उहाँ, एकदम अल्पायुमा बित्नुभयो। अत्यन्तै प्रतिभाशाली एकजना युवा साथी हुनुहुन्थ्यो, अचानक बित्नु भएको। कमल सरलाई नाम थाहा छ होला, अहिले भन्नुहुन्छ होला। उहाँले पो भन्नुभयो के, ओहो सरले यो तपाईँहरूले त अब ल्याउनु भएछ, तर यो चाहिँ अब नदेखाइकन झोलाभित्र हालेर लानुहोस् है भनेर भन्नुभयो क्या। हेर्नुहोस् है, अब हाम्रो आफ्नो ठाउँ हो त्यो होइन, हाम्रो लिम्बुवानको ठाउँ हो, तर हाम्रै अब त्यो त्यहाँको वनफुलहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ टिप्न पाउँदैन रहेछौँ क्या। यो संरक्षित क्षेत्र निकुञ्ज भयो भने चाहिँ अझ यो तपाईँको कञ्चनजङ्घा संरक्षित क्षेत्रको तपाईँको त्यो नियमावली चाहिँ यति कडा छ कि त्यहाँ कुनै किसिमको घरहरू बनाउनु पाउँदैन, कुनै किसिमको बारबेर गर्न पाउँदैन। त्यहाँनिर चाहिँ आगोको त्यो ऊ समेत त्यहाँनिर चाहिँ गर्नु पाउँदैन भन्ने खालको चाहिँ छ है। र यो अब यो चाहिँ अहिले चाहिँ यो हाम्रो TMJ-मा ल्याउन खोजिरहेछ। त्यो हिसाबले सबै किसिमको यो सेवा सुविधा कटौती हुन्छ। अनि यो वन क्षेत्रको छेउछाउको सबै बजार र बस्तीहरू उठ्ने खालको परिस्थिति बन्छ है। जस्तै अहिले हामी चाहिँ चौकी बजार भन्छौँ, मङ्गलबारे बजार भन्छौँ होइन, हाम्रो चाहिँ माथि गुफा पोखरी बजार भन्छौँ। तिनीहरू सबै उठ्नुपर्ने स्थिति चाहिँ सिर्जना हुने बन्दो रहेछ।
है। किन भन्दाखेरि अब त्यहाँनिर चाहिँ अब संरक्षित क्षेत्र निकुञ्ज बनेपछि अब जङ्गली जनावरहरूको सङ्ख्या बढ्छ। त्यो जङ्गली जनावर सङ्ख्या बढाउनैको लागि निकुञ्ज बनाउन खोजेको हो होइन। र यस्तो खालको निकुञ्जमा म चितवनमा 4-5 वर्ष बसेँ। त्यहाँ चितवन राष्ट्रिय निकुञ्जको थारूहरूलाई हरेक वर्ष त्यहाँनिर चाहिँ गैँडाले होइन हात्तीले चाहिँ त्यहाँ थारूहरूलाई मार्थ्यो क्या। हो त्यस्तो खालको परिस्थिति बन्छ भने अब त्यहाँनिर चाहिँ अब निकुञ्ज बनेपछि त्यहाँनिर चाहिँ अब सशस्त्रको क्याम्प बस्छ होइन, सेनाको क्याम्प बस्छ। अनि सशस्त्र सेनाको क्याम्प बसेपछि अब हाम्रो चेलीबेटीहरू चाहिँ त्यहाँनिर चाहिँ अब होइन यसो वनमा जान्छन्, आफ्नो वस्तुभाउलाई चाहिने होइन उहरू खोज्न। त्यतिखेर चाहिँ अब उनीहरूमाथि चाहिँ होइन शारीरिक दुर्व्यवहारहरू हुने त्यो खालको। किन भन्दाखेरि मैले 5-6 वर्ष 4-5 वर्ष चितवन बस्दा मैले थाहा पाएको कुरा के थियो भन्दाखेरि चितवन त्यो राष्ट्रिय निकुञ्जको वरिपरि महिलाहरू 50-60 जना महिलाहरू चाहिँ बिना बाबुको आमा, बिना बाउ चाहिँ होइन आमा बनेको थियो के होइन। त्यो के हुँदो रहेछ भन्दाखेरि अब सेनाले उनीहरूलाई यौन दुर्व्यवहार गर्छ। यौन दुर्व्यवहार गरेपछि अब कतिपयलाई फकाउँछ, कतिपयलाई जबरजस्ती गर्छ होइन, गर्छ। अनि गरेपछि त्यहाँनिर यसो हल्लाखल्ला हुन्छ। अनि त्यो सेनालाई चाहिँ सरुवा गरेर कहाँ पुर्याइदिन्छ क्या, कहाँ पुर्याइदिन्छ। अनि त्यो मान्छे यहाँ थिँदै थिएन भनेपछि अब सक्यो, त्यो महिलाको अब जिन्दगी बर्बाद होइन। हो त्यो खालको परिस्थिति मैले आफैले त्यहाँनिर देखेको होइन। त्यो खालको केसहरू चाहिँ त्यहाँनिर चाहिँ सुनेको, भोगेको। र जनजीविकाको लागि केही कुरा पनि उपयोग गर्न नपाइने मैले अघि कुरा भनिहालेँ। हामी वन जङ्गल दाउरा साउरा केही पनि ल्याउन पाइँदैन। त्यो हिसाबले हाम्रो सांस्कृतिक आर्थिक होइन सबै किसिमको जेनोसाइड हुने स्थिति चाहिँ यो टिएमजेमा पनि माथि हाम्रो त्यो पाथिभरामा पनि हुने स्थिति चाहिँ देखिन्छ है। फोटोहरू मैले सबै फेसबुकहरू केहरूबाट सङ्कलन गरेको है यो। अनि अब के त भनेर भन्दाखेरि अब यहाँ प्रस्तुत गर्न थालेको पनि 1 घन्टा हुन आँटिसकेको छ। अब म अन्तिम चरणमा आएँ। अब के त भन्दाखेरि अब दुईतर्फबाट अभियान हुने होइन, आन्दोलन हुने। एउटा चाहिँ माथिबाट तल हुन्छ, माथिबाट होइन एक हिसाबले टपदेखि बटममा जाने, यो चाहिँ अलिकति राजनीतिक आन्दोलनहरू यस्तो खालको हुने गर्छ भने अर्को चाहिँ यो तलबाट माथि बटम अप हुने चाहिँ अभियान आन्दोलन, यो भनेको चाहिँ अब मुद्दामा आधारित आन्दोलन हो यो होइन। पिपुल सेन्टर्ड पोलिटिक्स पनि भन्छ यो होइन। अब यो बारेमा आज नन्द दाई आउँछु भन्दै हुनुहुन्थ्यो, आउनुभएको छ कि छैन कुनै थाहा भएन। यो बारेमा व्याख्या चाहिँ उहाँले गर्न सक्नुहुन्छ, सबभन्दा राम्रो चाहिँ जे होस्। यो चाहिँ हामीले चाहिँ अब यो चाहिँ यो तलबाट नै अब माथिबाट अब हामीले ट्राई गरेको नगरेको होइन। हामीले लिम्बुवान आन्दोलनको लागि धेरैजना हिँड्नुभयो, हामीले सपोर्ट गऱ्यौँ होइन, हामीले चाहिँ अब गऱ्यौँ। त्यो माथिबाटको आन्दोलन हुन सकेन अब विविध कारणले गर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो आन्तरिक कारणहरूले गर्दाखेरि। अब माथिबाट तलको राजनीति अब हाम्रो अलिकति चुनौतीपूर्ण रह्यो। त्यसले गर्दा अब चाहिँ अबको आन्दोलन भनेको चाहिँ यो मुद्दामा आधारित गर्नुपर्छ। मुद्दामा आधारित अर्थात् तलदेखि आन्दोलन उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अभ्यास सुरु भएको छ है। अब अहिले कामहरू चाहिँ सुरु भएको छ र तलबाट माथि कसरी चाहिँ गर्ने त अब होइन, बटम अप कसरी ल्याउने, यो एक हिसाबले यसलाई मैले चाहिँ तत्कालीन रणनीति भनेर भन्न खोजेको छु। अब यो चाहिँ के हो भन्दाखेरि यो संयौंहरू अर्थात् थरगत संस्थाहरू मार्फत अर्थात् अधिकारवालाहरू मार्फत चाहिँ अब यो मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब अहिले अगाडि बढिरहेको छ होइन, बढ्न थालेको छ। अब यो थरगत संस्थाहरू जस्तो म लुम्फुङमा हो होइन, लुम्फुङमा कल्याणकारी संस्था छ हाम्रो। अब यसले चाहिँ त्यो शेरजङ होइन एकदम त्यो यो टिएमजे भेट्ने ठाउँ हो। लुम्फुङहरूको किपट एरिया पनि त्यहीँनिर छ है। त्यो शेरजङको माथिको डाँडा चाहिँ लुम्फुङहरूको किपट हो। 7 नम्बर फारम छ हामीसँग है। 51 सालको महाजाँचको कागजहरू छ है। तर अब अहिले हाम्रो खोसिएको अवस्था छ। अब त्यो किपटै भनेर त नपाइएला होइन, हाम्रो त्यो आशा पनि होइन, त्यो अपेक्षाले पनि हामीले अभियान गर्न खोजेको होइन। तर एउटा सामुदायिक भूमि होइन, याक्थुम्बाहरूको सामुदायिक भूमिको हिसाबले हामीलाई त्यो ठाउँको माया छ भन्ने हिसाबले चाहिँ हामीले चासो लिएको छौँ। र अब थरगत संस्थाहरूको अहिलेको अवस्था चाहिँ के छ भन्दाखेरि यो परोपकारी र कल्याणकारी काममा
अलिकति बढी सीमित छ है। जस्तै आफ्नो वंशावली छाप्ने हैन, वर्षमा एकचोटि चाहिँ अब माङ्खुको अध्ययनमा गर्ने, अनि त्यहाँदेखि चाहिँ अब दुःख पर्दा हैन, मरौ परौ पर्दा अर्थात् बिहेहरू हुँदाखेरि सुख दुःखको काममा भनौँ न सहयोग गरागर गर्ने खालसम्म सीमित छ। र अब अहिले चाहिँ के छ भन्दाखेरि यो थरगत संस्थाहरू चाहिँ आफ्नो परम्परागत भूमि सांस्कृतिक माङ्गेन्ना संरक्षण गर्दै उठाउनको लागि चाहिँ अभियानमा लाग्नको लागि चाहिँ प्रेरित हुन थालेको छ अहिले चाहिँ। जस्तै अब हाम्रो लुम्फामा कल्याणकारी संस्थाले चाहिँ यो टिएमजे क्षेत्रको यो हाम्रो यो परम्परागत जुन भूमि छ त्यो प्राप्तिको लागि चाहिँ अगाडि बढ्ने भन्ने खालको समझदारी बनाइसकेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुपर्ने हो कि अन्त के तरिकाले सहयोग गर्नुपर्ने हो भन्ने खालको छलफल सहमति पनि करिब करिब भइसकेको छ। खालि अब यो अहिले यो लकडाउनले गर्दाखेरि माइनोटिङमा निर्णय हुन सकेको मात्रै छैन, तर हाम्रो यो युवाहरूको बिचमा, हाम्रो पाकाहरूको बिचमा संस्थाको भित्र हैन अध्यक्ष सचिवहरू लगायतमा यो एक खालको सहमति बनिसकेको छ। र अरू संयौगहरूले पनि अब अहिले चाहिँ होइन, यो हिजोसम्म हामीले चाहिँ वंशावलीहरू छाप्दै बस्यौँ, बिहे बर्खन्तमा मात्रै हामी सीमित भयौँ, अब हाम्रो आफ्नो परम्परागत भूमि चाहिँ किनभने हुनु पनि यो टिएमजे एरियाको त्यो जुन लुम्फाउवाहरूको भूमि छ, त्यो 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 परम्परागत भूमि छ, त्यो त माथि ताप्लेजुङदेखि चाहिँ होइन अब मियाङ्गोहरू आएर त संरक्षित गरिदिँदैन। त्यस्तै गरेर मियाङ्गोहरूको होइन अब पालुङहरूको माथिको जुन भूमि छ त्यो यतादेखि चाहिँ हामी लुम्फाउवा हुक्पतङबाङले गएर चाहिँ संरक्षित गरिदिने होइन। ठिकै छ, त्यहाँनिर चाहिँ होइन दमन भयो ऊ भयो भने हामीले यतादेखि गलत भयो त्यसो नगर भनेर हामीले एउटा दबावमूलक केही बोलिदिनसम्म सकिन्छ होइन। तर त्यो भूमिमै गएर चाहिँ होइन संरक्षण गर्ने चाहिँ त्यो सम्बन्धित संयौगहरू नै हो भन्ने तरिकाले चाहिँ अब अहिले चाहिँ तलबाट काम सुरु भएको छ। मुद्दाहरू परिपक्व हुँदै जाँदा स्थानीय तहमै सङ्घर्ष समितिहरू गठन हुँदै जाने है। जब मुद्दाहरू अलिक परिपक्व हुन्छन्, मुद्दाहरूले चाहिँ अलिकति बढी भनौँ न, त्यसले चाहिँ त्यो मुद्दाले चाहिँ त्यहाँको समुदायलाई नै, त्यहाँको संयौगहरूलाई पीडा दिन थाल्छन्, त्यतिखेर चाहिँ सङ्घर्ष समितिहरू गठन हुँदै जान्छ। जस्तो अहिले पोगलाबाङमा चाहिँ जुन त्यो चियान खन्ने काम भयो, त्यहाँनिर चाहिँ एउटा सङ्घर्ष समिति बनेको छ र त्यो सङ्घर्ष समितिले चाहिँ काम अगाडि बढाइराखेको छ होइन। र यस्तो सङ्घर्ष समितिहरू चाहिँ भोलि चाहिँ दर्जनौँ बन्न सक्छ क्या, ठाउँ ठाउँमा बन्न सक्छ। जस्तै अघि मैले रङ्गशालाको लागि भने झापाको होइन, त्यसको लागि छुट्टै सङ्घर्ष समिति बन्न सक्छ। अब पोगलाबाङको छुट्टै बन्ला, माथि मुकुमलुङमाको छुट्टै बन्ला, र यो सबैलाई एउटा जोड्ने काम होइन, जोड्ने कामको पनि यहाँनिर चाहिँ तयारी हुँदैछ। म त्यो अहिले आउँछु। सङ्घर्ष समिति मार्फत अभियान र आन्दोलन अगाडि बढाउने हो र हरेक मुद्दा र सङ्घर्षको रणनीति केही समानताको साथ फरक फरक हुन्छ है, एउटै हुँदैन। केही कुरो चाहिँ अब एउटै खालको होला होइन, तर जस्तै भनौँ न अब टिएमजेको लागि गर्ने रणनीति र मुकुमलुङमाको लागि गर्ने रणनीति केही कुरो चाहिँ समान होला, तर धेरै कुरो चाहिँ फरक नै हुन्छ है। यो तरिकाले चाहिँ जाने हो। र यस्तो हुँदै जाँदाखेरि चाहिँ स्थानीय नेतृत्वको जन्म हुन्छ है। अहिलेसम्म हामीले जुन राजनीतिक रूपमा धेरै अब नेतृत्वहरू देखेको छौँ होइन, उहाँहरूको पनि मद्दत लिने हो नलिने भन्ने होइन, उहाँहरूलाई पनि त्यो एकदमै बाइपास गर्ने चाहिँ होइन। तर के हो भन्दाखेरि स्थानीय रूपमा जुन मुद्दा उठ्छ त्यो स्थानीय रूपमा मुद्दा उठिसकेपछि स्थानीय रूपमै नेतृत्व चाहिँ जन्म हुँदै जान्छ होइन। र अब यहाँ कसले सहयोग गर्छ त भन्दाखेरि एउटा त किराँत याक्थुङ चुम्लुङ नै हो होइन, भने अर्को चाहिँ याक्थुङ स्वयं सहजीकरण समूह भन्ने छ है। यो किराँत याक्थुङ चुम्लुङ अब अहिले नै इन्भल्भ भइ नै सकेको पनि छ एक हिसाबले होइन। जस्तो मुकुमलुङमाको बारेमा, टिएमजेको बारेमा अब भनौँ न आफ्नो राष्ट्रिय चुम्लुङहरूमा होइन हाम्रो आफ्नो परम्परागत भूमिहरू चाहिँ बचाउनुपर्छ भनेर चाहिँ नीतिगत रूपमा चाहिँ बोलिसकेको छ भने अब परिचालनको हिसाबले पनि परिचालनहरू पनि अब गरिरहेको छ। र अब के छ भन्दाखेरि अब किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ अब प्रतिनिधिमूलक संस्था, सबै याक्थुम्बाहरूको संस्था भएकोले गर्दा त्यहाँ विविध खालको समस्याहरू छन् होइन। तर त्यो समस्याहरूको बावजुद पनि किराँत याक्थुङ चुम्लुङले चाहिँ नीतिगत रूपमा निर्णयहरू गरिसकेको छ र अहिले अगाडि पनि बढिसकेको छ। जस्तो पोगलाबाङको कुरामा अहिले निकै अगाडि बढिसकेको छ होइन। अब टिएमजेको बारेमा पनि बढिसकेको छ, माथि पनि बढिसकेको छ। जस्तो अब माथि
जे जति अब हाम्रो अभियन्ताहरू अहिले सक्रिय हुनुहुन्छ, उहाँहरू चुम्लुङको कोही लिम्बुवान राज्य समितिमा हुनुहुन्छ, कोही त्यहाँको नगरमा हुनुहुन्छ, कोही जिल्लामा हुनुहुन्छ। यसरी चाहिँ होइन अगाडि बढेको अवस्था छ भने अहिले यो याक्थुङ स्वयं सहजीकरण समूह भन्ने छ, यो तपाईँहरू धेरैले नयाँ सुन्नु भएको होला। यो चाहिँ विशेष गरेर अब 8 जना हुनुहुन्छ। अब 8 जना याक्थुङदाहरूमा 8 जनाको 8 चाहिँ निकै खै अब निकै त्यो यथाङ भन्छ होइन। त्यो ललितपुर भवन पनि 8 जनाले निर्माण गरेको भन्ने उ छ। अब यो 8 जनाले गर्दाखेरि चाहिँ निकै अगाडि बढ्छ कि जस्तो लाग्छ है मलाई पनि नि। अब यो चाहिँ अहिले हाम्रो नन्द कन्दङमा दाइले चाहिँ संयोजन गर्नुहुन्छ। अहिले यहाँ हुनुमा अब हाम्रो डाक्टर कमल तिगेला पनि त्यसमा हुनुहुन्छ। हाम्रो किराँत याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष योगराज वनम पनि त्यसमा हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर अब आदिवासी अधिकारका लागि अधिवक्ता हुनुहुन्छ होइन, शङ्कर लिम्बू उहाँ हुनुहुन्छ। त्यस्तै गरेर आदिवासीको लागि महिला अधिवक्ता हुनुहुन्छ अमृता थेबे उहाँ हुनुहुन्छ। हाम्रो फिल्मकर्मी नवीन सुब्बा हुनुहुन्छ। हाम्रो राम मादेन होइन अर्को आदिवासी अधिकार कर्मी हुनुहुन्छ। यसरी 8 जना। मैले कसैको छुट्याएँ भने अमर तुम्याङ सरी अमर तुम्याङ हुनुहुन्छ होइन। उहाँ अब प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ होइन। यसरी चाहिँ 8 जनाको समूहले यो सहजीकरणको समूहको रूपमा भइरहेछ होइन। र त्यो हिसाबले अहिले अलिकति आशा जाग्ने स्थिति पनि बनेको छ है। र यो याक्थुङ स्वयं सहजीकरण समूह र किराँत याक्थुङ चुम्लुङ चाहिँ सँगसँगै काम गरिरहेछ। जस्तो हिजो पनि उहाँहरूको संयुक्त मिटिङ थियो, आज पनि होइन भर्चुअल संयुक्त मिटिङ थियो। र यसरी चाहिँ एउटा आशा जाग्ने स्थिति छ भने अब सम्बन्ध संस्थाहरू मैले अहिले यहाँ नामै चाहिँ लेखिनँ होइन। भन्दै पर्दाखेरि चाहिँ अब अहिले लाहुर्नेप अब यो सहजीकरण समूहमा पनि हुनुहुन्छ 2 जना त्यहाँ लाहुर्नेपकोहरू होइन। लाहुर्नेप पनि लागेको छ भने अर्को चाहिँ यो युवाहरूको याक्थुङ युवाहरूको चाहिँ वकिल समूह भन्ने रहेछ होइन अर्को कपाल सर। यो पनि लागेको छ अहिले है। अनि अर्को सरोकारवालाहरू होइन चाहिँ अहिले चाहिँ यसमा चाहिँ हुनुहुन्छ। र अब अभियान आन्दोलन सफल हुने आधार के त भनेर भन्दाखेरि अब नेपालको संविधान 2072 अब यसमा चाहिँ अब साह्रै थोरै हाम्रो एकदमै त्यो कन्जुस्याई तरिकाले राखेको छ होइन। त्यसमा चाहिँ साह्रै धेरै आशा गर्ने कुरो छैन। अब किराँत याक्थुङ चुम्लुङले यसलाई नेपालको संविधान 2072लाई त्यो स्वीकारेको पनि छैन, स्वागत गरेको पनि छैन। तर अब बाध्यात्मक रूपले चाहिँ मान्नुपर्ने स्थिति भएर मात्रै हो। के छ भन्दाखेरि अब यसलाई चाहिँ अब त्यो लेख्नै पर्ने भएर मात्रै हो। र पनि अब त्यो विकासको नाममा सहभागिताको हिसाबले केही सांस्कृतिक अधिकारहरू, केही भाषिक अधिकारहरू होइन आफ्नो ठाउँको संरक्षण गर्ने कुराहरू भएकोले गर्दाखेरि यो राखियो। अर्को हाम्रो दह्रो एउटा आधार भनेको चाहिँ ILO 169 अनड्रिपहरू हो होइन। त्यसै गरेर यो सर्वोच्च अदालतद्वारा आदिवासीको सांस्कृतिक स्थल जोगाएर विकास निर्माण गर्नु भन्ने जुन एउटा फैसला भएको छ त्यो यसमा चाहिँ हाम्रो अधिवक्ता प्रवीण पन्धाक लगायतका अधिवक्ताहरूले यो सर्वोच्च अदालतमा जुन एउटा रिट दिनुभएको थियो त्यो रिटमा यो फैसला भएको छ होइन। यो आदिवासीको सांस्कृतिक स्थल जोगाएर मात्रै विकास निर्माणको काम गर्नु भन्ने खालको यो आधार हो भने अर्को सबभन्दा दह्रो आधार देखेको चाहिँ मैले चाहिँ यो जुन पहिचान प्रतिको चेत र जागरुकता र सोबाट उत्पन्न हुने आन्दोलन छ यो नै हाम्रो सबभन्दा ठुलो आधार हुन्छ है। पहिचान प्रतिको चेत हामीमा एकदमै धेरै आएको छ, जागरुकता छ। र अब यसलाई चाहिँ एउटा कसरी हुन्छ यसलाई चाहिँ भनौँ न त्यो आन्दोलनमा उत्पन्न गर्नुपर्ने अवस्था छ, आन्दोलित बनाउनु एउटा स्थिति छ। यो आन्दोलन हुन सक्यो भने चाहिँ हामी सफल हुन्छौँ भन्ने चाहिँ आधार हो। र हामीलाई अब अन्तिम होला यो चाहिँ है यो पोइन्ट अन्तिम हो। हामीलाई चाहिँ अब विकास विरोधी होइन अब के अरे माथि पनि के गर्नु नदिने त्यहाँनिर पनि के गर्नु नदिने भनेपछि तिमीहरू विकास विरोधी हौ भन्ने खालको होइन यो चार्ज लाउँछ भन्ने हिसाबले हो। यो संसारभरिको आदिवासीहरूलाई विकास विरोधी नै भन्छ है। यसमा हामीले कुनै त्यो मान्नु हुँदैन, लघुताभास भन्छ नि, कुनै लघुताभास लिनु हुँदैन। संसारभरिको आदिवासीहरूलाई मैले यो इन्डियाको यो नर्मदा
नर्मदा बचाउ आन्दोलनको अभियन्ताहरू भेटेको छु, कुरा गरेको छु हैन। उनीहरूलाई पनि विकास विरोधी नै भन्थे हैन। त्यस्तै गरेर ल्याटिन अमेरिकाको चाहिँ अब आदिवासीहरूको लागि लड्ने चाहिँ अभियन्ताहरूको कुराहरू सुनेको छु, पढेको छु हैन। उनीहरूलाई पनि विकास विरोधी नै भन्छ। तर हाम्रो त अझ के छ भन्दाखेरि सर्वोच्च अदालतले नै आदिवासीको सांस्कृतिक स्थल जोगाएर विकास निर्माण गर्नु भन्ने फैसला दिइसकेको छ भने अब हामीले त हाम्रो सांस्कृतिक स्थल जोगाउनु पर्छ भन्ने कुरा गरेको हो। त्यसले गर्दा कसरी हामी विकास विरोधी भन्ने खालको उल्टो प्रश्न छ के है, त्यस्तो कुरा हो। त्यो हिसाबले हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि विकास हुनुपर्छ, तर हाम्रो विनाश चाहिँ हुनु हुँदैन। हाम्रो सांस्कृतिक ऐतिहासिक हिसाबले विनाश गरेर विकास चाहिँ हुनु हुँदैन भन्ने हो हाम्रो स्ट्यान्ड भनौँ न, अब हाम्रो अडान चाहिँ। र हाम्रो विनाशको च्यानमाथि उभिएको विकास हामीलाई चाहिन्न भन्ने यो चाहिँ हाम्रो एक हिसाबले बटम लाइन हैन। हाम्रो बटम लाइन चाहिँ अडानको रूपमा लिएर यसरी हामी जानुपर्छ भन्ने हिसाब हो। हाम्रो सांस्कृतिक एवं ऐतिहासिक धरोहरलाई प्राकृतिक रूपमा राखेर विकास गर है। हामीले भन्ने के हो भन्दाखेरि विकास गर्नुपर्छ, तर हाम्रो सांस्कृतिक ऐतिहासिक जुन थलोहरू छ, ठाउँहरू छ, त्यसको त्यो जुन सांस्कृतिक रूप छ त्यसलाई चाहिँ बिगार्नु पाइँदैन भन्ने हिसाबले हो है। र यो हिसाबले कुरा गर्दाखेरि हाम्रो आन्तरिक समस्याहरू छन् होला हैन। त्यो आन्तरिक समस्यामा चाहिँ सबै पक्ष संयमित हुन आवश्यक छ, संयमित हुनुपर्छ हैन। संयमित भएर हामीले हाम्रो आन्तरिक समस्यालाई हामीले आन्तरिक तरिकाले नै त्यो समाधान पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मान्यता राख्नुपर्छ भन्ने हो। र अहिले के भइरहेछ त भनेर अब यो अन्तिम हो, अन्तिम पोइन्ट। भर्चुअल माध्यमबाट व्यापक तयारी भइरहेको छ है। अहिले चाहिँ यो पिएमजे मुकुमलुङमा अनि अरू ठाउँको यो अतिक्रमणहरूको बारेमा भर्चुअल रूपमा चाहिँ अहिले त दिनमा 2-3 वटासम्म मिटिङहरू हुन थालेको छ हैन। लकडाउन खुलेपछि चाहिँ अब सहजकर्ता टोलीको सदस्यहरू फिल्डमै जानुपर्छ भन्ने खालको कुराहरू पनि उठिरहेछ हैन। जस्तै अब भनौँ न नन्दकन्दमा दाइले मलाई नै के भन्नुहुन्थ्यो भन्दाखेरि हैन कतै त्यस्तो के भइहाल्यो भने म त त्यो ठाउँमा पुगिहाल्छु भनेर भन्नुभएको छ। अनि मैले हैन तपाईँ जानुहुन्छ म पनि पछ्याउँछु है भन्ने खालको हैन। अब नन्द दाइ म गएँ भने पक्का पनि कमल सर पनि हिँड्नुहुन्छ हैन आफ्नो यस्तो तरिकाले हैन। यो हामी त्यो फिल्डमै गयौँ भने पक्कै पनि त्यो फिल्डको आन्दोलन चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ विश्वास हो। र अन्तिममा यो एउटा छ है। अब यो छेउछेउमा चारो राखेको छ, यो एकदम चलेको नै हो। आफै तानातान गर्यो हैन, खानु पाएन दुईटैले। अनि दुईटा रन थनिएर हैन क्वेसन मार्क गर्यो। अनि दुईटै मिलेर एउटा खायो अनि अर्को पनि खायो। अब मिल्यो भने चाहिँ यसरी सबै खानु पाइन्छ। अब मिलेन यसरी चाहिँ हैन मै हुँ भन्दै बस्यो भने चाहिँ के पनि खानु पाइँदैन भन्ने हो। पक्साङलुङमा यो चाहिँ तेर्सुङ पोक्लाबाङ साइडदेखि देखिएको उयो परको डाँडा चाहिँ आठै डाँडा हो। यहीँको कोही हुनुहुन्छ भने राम्रो चिन्नुहुन्छ हैन। पर पक्साङलुङमा देखेको छ हजुरहरु। मैले त राम्रोसँगले चिने त हो। सबैमा नगेन हजुर, मैले त 1 घण्टा 15-20 मिनट लिएछु। ए डाक्टर साहब एउटा कुरा सोधौँ न। हेलो सुनियो? हजुर सुन्दैछु म। अनि सोध्नुहोस् है दाइलाई। म पहिले यो टिएमजी को बारेमा तपाईँ जम्मैले बुझ्ने गरी एकपल्ट नाम भन्नुस् न फेरि। जम्मैले एकछिनमा अरु तिनटैको लिम्बू भाषाबाट। मैले अब यो आजको यो हाम्रो प्रस्तोता, आज हाम्रो चाहिँ स्पिकर, हाम्रो गेस्ट स्पिकर हाम्रो तुतु नरप्रसाद लुम्बङवालाई हाम्रो ग्लोबल नेटवर्कको तर्फबाट र हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्सको तर्फबाट तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईको यो आजको प्रस्तुति हेर्दाखेरि र मैले यहाँ चाहिँ अटेन्ड गरेको ग्लोबल
ले अब धेरै पपुलर प्रोफेसरहरूको उ गर्दाखेरि तपाईको रिसर्च इन्क्वायरीहरू, तपाईको रिसर्च डिस्कसनहरू, तपाईको रिसर्च अनि डिस्कभरीहरू र खासै गरी मलाई झन्साह्रो मजा, सबै खतरा हुन् होइन, धेरै राम्ररी प्रस्तुत गर्नुभयो। तपाईको अरेन्जमेन्ट देखेर मलाई यति मजा लाग्यो होइन, जुन चाहिँ मलाई धेरै कुराहरू म अनअवेयर थिएँ। तपाईले आफ्नो अडियन्सलाई कसरी बुझाउनु पर्छ भन्ने खालको चाहिँ तपाईले एकदम चाहिँ अब त्यसलाई फोकस गरेर तपाईले गर्नुभयो र तपाईको यो स्टाइललाई त झन् अब के भन्नै सक्दैन क्या। तपाईले यति राम्ररी रिसर्च इन्क्वायरी राख्नुभयो, रिसर्च डिस्कसन गर्नुभयो, डिस्कभरी राख्नुभयो, तपाईको अरेन्जमेन्ट, तपाईको स्टाइल र तपाईको डेलिभरीमा चाहिँ रियली भनेको मैले कहिले कहिले सोच्छु क्या, हाम्रो याक्तुङहरू अहिले डिबेट, डिस्कसन, इन्क्वायरी र डिस्कभरीमा यति अगाडि पुगिसकेको छौँ र यो कुराहरू चाहिँ हाम्रो यङ जेनेरेसनहरूलाई यो प्राज्ञिक हिसाबले तपाईको इमोसन भन्दाखेरि पनि इन्टेलेक्चुअलले ओभरराइड गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले ठाउँ ठाउँमा हामी मिलेर चाहिँ यस्तो खालको ओरिएन्टेसन दिउँ भने हाम्रो यङ जेनेरेसनहरूले यसलाई चाहिँ लिएर चाहिँ अब फर्दर चाहिँ उनीहरूले यसलाई ट्रान्समिट गर्दै लान्छन् भन्ने मलाई लागेको छ। अनि मलाई चाहिँ के लाग्छ भने एउटा मेरो रिक्वेस्ट जुन आज र योभन्दा पहिलेको तपाईहरुको जुन रिसर्चहरू प्रेजेन्ट गर्दै हुनुहुन्छ यसमा चाहिँ मलाई के लाग्छ भने केवाईसी अथवा अरू संस्थाको त्यस्तो के हामीहरू छौँ हैन, यो पूर्वको याक्थुङहरूले पश्चिमको अर्को इन्डिजिनस र हिमालकोले तराईकोहरूलाई चाहिँ तपाईले कुनै न कुनै भर्चुअली अथवा फिजिकली हजुरहरूले चाहिँ यो चाहिँ प्रेजेन्टेसन दिनुपर्छ तपाईहरुले हैन। र हाम्रो यसरी चाहिँ हाम्रो के भन्दा कि आफ्नो प्रब्लमहरू, आफ्नो इश्युजहरू हामीलाई कसरी चाहिँ डोमिनेट अप्रेस गरे र गर्दैछन् र हामीले यसलाई चाहिँ कसरी डिकन्स्ट्रक्ट गर्न सकिन्छ, यसलाई कसरी च्यालेन्ज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म तपाईहरुलाई धेरै धेरै अनुरोध गर्दछु। त्यहाँ तपाईहरु फिजिकली नगए पनि भर्चुअली गरे पनि तर यस्तो खालको प्रेजेन्टेसनहरू तपाईहरुलाई चाहिँ अनिवार्य रूपमा डकुमेन्टेसन गरेर तपाईको यो भर्चुअली अथवा तपाईको जे जसो हुन्छ डकुमेन्टेसन बुककै फर्ममा, बुकलेटकै फर्ममा, लिफलेटकै फर्ममा पनि प्रचार प्रसार चाहिँ गर्नुपर्छ। किनभने यो हाम्रो चाहिँ ग्लोबल नेटवर्कबाट धेरै ठाउँमा पुग्छ। तपाईले भनेको कुराहरूलाई रियली भनेको हामी म मात्रै हैन सबैजना मिलेर यसलाई डकुमेन्ट गर्दै जानुपर्छ। तपाईले गर्नुभएको दुःखलाई तपाईहरुलाई क्रेडिट हामी दिँदै जानुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। अघि हाम्रो तुतु नरप्रसाद लिम्बुवाले भनिसक्नु भएको छ, धेरै सिम्बोलिकली हैन, अब ओभर्टली अर कोभर्टली भन्छ नि, तपाईले केन्द्रित गर्नुभयो, भन्नुभयो, कुकुरहरुको इमेज देखाउनुभयो। त्यसले म भन्छु हाम्रो केवाईसी भयो अनि युमा भयो, डाइरेक्टली भन्दाखेरि किराँतहरू भए, हाम्रा एक्टिभिस्टहरू भए, इन्टेलेक्चुअल हाम्रो प्रोग्रेसिभ इन्टेलेक्चुअलहरू भए, अनि हामीले चाहिँ एकदम चाँडोभन्दा चाँडो मलाई तपाईले गर्नुभएको छ होला त अरू इन्डिजिनस कम्युनिटिजका दाजुभाइ दिदीबहिनीहरूलाई पनि अवेर गराएर आफ्नो तपाईको रिसर्चलाई सेयर गरेर हैन, तपाईहरु चाहिँ हाम्रो एकचोटि तपाई के अरे रिसर्च गर्न जानु सके भन्दै त कन्दङमा दाइ जानुभयो भने म जान्छु, म गयो भने कमल तिगेला जान्छन्, हामी गर्छौँ भन्नुभयो। तर त्यहाँ मात्रै हैन कि तपाई धौलागिरी पनि जानुहोस्, तपाई पुरा पर के अरे धिमाल गाउँमा जानुहोस्, तपाईहरु चाहिँ पर पश्चिमको इन्डिजिनस मगर गाउँमा जानुहोस्, शेर्पा गाउँमा जानुहोस् र कलेक्टिभली तपाईले दिनुभएको सोलुसनहरू छ नि हैन, त्यो कुराहरू चाहिँ तपाईहरुलाई रियली चाहिँ शेयर गर्नु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म मेरो कुरा चाहिँ यही सक्छु। अनि आज चाहिँ हामी धेरै बोल्नुहुन्छ होला, 4 मिनेटदेखि म्याक्सिमम 5 मिनेट पुगिसकेपछि चाहिँ तपाईहरुको आइडियालाई चाहिँ तपाईको प्रेजेन्टेसन म्युट गरिनेछ र अर्कोमा हामी अर्को एउटा क्वेशन राख्ने हाम्रो साथीहरुसँग चाहिँ हामी जान्छौँ। र त्यति भन्दै म तपाईहरुसँग चाहिँ मैले अहिलेलाई चाहिँ बिदा मागे। अब क्वेशनहरु सुरु गर्नुहोस्। अनि हाम्रो याङ लाउतीको दाइको क्वेशन के पो थियो हाम्रो नरद प्रसाद लुम्बुङा आदाङ बाजुले? होइन क्वेशन होइन डाक्टर साहब,
मैले भनेको यो जुन TMJ को चाहिँ के अरे जुन लिम्बू भाषामा के पो भन्नुभयो त्यो प्रष्ट जम्मैले सुन्ने गरी टिपुङ भनेर नि। ए आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र